वेलकम फ्रेंड्स, आज मैं तपाईहरुको लागि जनगणना संबंधी जानकारी लिएर आएको छु र यसमा मैले एकदम इजी ट्रिक पनि लिएर आएको छु। त्यो ट्रिकहरुले तपाईहरुलाई नेपालमा भएको जनगणना संबंधी डाटाहरु सम्झिनलाई धेरै सहयोग गर्नेछ र त्यो ट्रिक म पछि देखाउँछु। त्यो भन्दा पहिला म महत्त्वपूर्ण बुदाहरु यहाँ एक्सप्लेन गर्न गइरहेको छु। नेपालमा जनगणना गर्ने कार्यको सुरुवात विक्रम संवत 1968 अर्थात सन् 1911 देखि भएको हो र नेपालमा प्रथम जनगणना अनुसार नेपालको जनसंख्या कति थियो भन्दाखेरि यहाँ मैले हरियोले गोलो गरेछु, यो 56,38,749 जना नेपालमा रहेको थियो। नेपालको प्रथम जनगणना अनुसार 56,38,749 जना र नेपालमा जनगणना लिने पहिलो संस्था कुन संस्था थियो भन्दाखेरि यो सेन्सस गोसराले नेपालमा सर्वप्रथम जनगणना लिने कार्यको सुरुवात गरेको थियो। यो प्रश्न लोकसेवा आयोगले सोधिसकेका छन्, नेपालमा प्रथम पटक जनगणना लिने संस्था कुन थियो भन्दाखेरि सेन्सस गोसरा। त्यसपछि यो विक्रम सम्वत 1968 देखि 1998 सम्म यो सेन्सस गोसराले नेपालमा जनगणना लियो र सेन्सस गोसराले जुन मेथड युज गरेको थियो त्यो मेथडको नाम थियो हेड काउन्ट मेथडबाट सेन्सस गोसराले जनगणना लिने कार्य गरेको थियो। विक्रम सम्वत 2009-11 देखिका जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा तुलना योग्य र आधुनिक वैज्ञानिक जनगणना मानिन्छ। त्यो भन्दा पहिलाका जनगणनाहरू अर्थात 2009-11 भन्दा पूर्वका जनगणनाहरू नेपालमा अवैज्ञानिक जनगणना थिए। ती जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा तुलना योग्य थिएन र विक्रम सम्वत 2009-11 को जनगणना जनसंख्या विभागबाट सञ्चालन भएको थियो। जनसंख्या विभागबाट सञ्चालन भएको जनगणना कहिलेदेखि हो भन्दाखेरि विक्रम सम्वत 2009-11 देखि का जति जनगणनाहरू छ ती जनगणनाहरू जनसंख्या विभागबाट सञ्चालन भएको हो। त्यस्तै विक्रम सम्वत 2018 पछिका सबै जनगणनाहरू केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्दै आएको छ। 2018 पछिका हालसम्मका जनगणनाहरू केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्दै आएको छ र यो केन्द्रीय तथ्याङ्क विभागको स्थापनाको कुरा गर्दाखेरि 2014 सालमा केन्द्रीय तथ्याङ्क विभागको स्थापना भएको हो र विक्रम सम्वत 2018 सालको जनगणनामा पहिलो पटक एफएसीआईटी क्याल्कुलेटरको प्रयोग भएको थियो। एफएसीआईटी क्याल्कुलेटरको प्रयोग कुन जनगणनामा भएको थियो भन्दाखेरि यो विक्रम सम्वत 2018 सालको जनगणनामा पहिलो पटक यो एफएसीआईटी क्याल्कुलेटरको प्रयोग भएको थियो। त्यस्तै विक्रम सम्वत 2028 सालको जनगणना जुन कि नेपालको 7औं जनगणना थियो, त्यो 7औं जनगणनामा पहिलो पटक नेपालमा आईबीएम 1401 मोडलको कम्प्युटर प्रयोग भएको थियो। यो प्रश्न पनि लोकसेवाले सोधिसकेको छ, नेपालको कुन जनगणनामा यो पहिलो पटक आईबीएम 1401 मोडल को कंप्यूटर प्रयोग भएको थियो भन्दाखेरि 7औं जनगणना अर्थात 2028 साल को जनगणना में नेपालमा पहिलो पटक आईबीएम 1401 मोडल को कंप्यूटर प्रयोग भएको थियो भने 2038 साल को जनगणना 8औं जनगणना में नेपालमा पहिलो पटक आईसीएल 2950 मोडल को कंप्यूटर प्रयोग भएको थियो। आईसीएल 2950 को कंप्यूटर प्रयोग 2038 साल को जनगणना में भएको थियो भने यो आईबीएम 1401 कंप्यूटर को प्रयोग 2028 साल को जनगणना में भएको थियो। साथीहरु यो एकदम महत्वपूर्ण डाटा रहेको छ। त्यस्तै दोस्रो जनगणना 1977-78 र तेस्रो जनगणना 1987-88 मा जनसंख्या वृद्धि दर ऋणात्मक थियो र यो किन ऋणात्मक थियो भन्दाखेरि धेरै युवाहरु यो सेकेन्ड वर्ल्ड वारमा गएका थिए र मारिएका थिए र त्यो समयमा त्यो वर्ल्ड वारले गर्दाखेरि र विभिन्न किसिमको रोगहरुले गर्दाखेरि नेपालमा जनगणना ऋणात्मक भएको थियो। त्यो जनगणना हो दोस्रो जनगणना र तेस्रो जनगणना। त्यस्तै अन्य जानकारी पनि रहेको छ। यो जनगणनाबाट पनि लोक सेवा आयोगले विभिन्न किसिमले कम से कम एउटा प्रश्न राख्ने गरेको छ। त्यही भएर यो टपिक पनि हाम्रो लागि अति महत्त्वपूर्ण रहेको छ साथीहरु। र यहाँबाट मैले एकदम परीक्षामा आउन सक्ने खालको बुदाहरु मात्र टिपोट गरेको छु जुन तपाईहरुको लागि अति उपयोगी हुनेछ। अब जनगणना प्रत्येक 10-10 वर्षमा लिन्छ। जनगणना लिने कार्य प्रत्येक 10-10 वर्षको अन्तरमा लिन्छ। र हालको जनगणना 11औं जनगणना हो। हाल नेपालमा जुन जनगणना भयो यानी कि 2068 सालमा जुन जनगणना भयो त्यो चाहिँ 11औं जनगणना हो। र यो 11औं जनगणनाको नारा 2068 सालको जनगणना। यसको कुरा गर्दाखेरि जम्मा जनसङ्ख्या यो जनगणना अनुसार नेपालमा भएको जम्मा संख्या कति थियो भन्दाखेरि 2,64,94,504 जना व्यक्तिहरु नेपालमा रहेका छन् भन्ने रेकर्ड यो 2068 सालको जनगणना रहेको थियो। र यसको नारा रहेको थियो, यो जनगणनाको नारा रहेको थियो, कोही नछुट्नु र कोही नदोहोरियौं यो नारा रहेको थियो। र यसको अवधि कहिले थियो भन्दाखेरि 2068 असार 3 देखि 13 सम्म 3 देखि 13 सम्म यसको अवधि रहेको थियो। र यसको नतिजा प्रकाशन कहिले भयो भन्दाखेरि यो 2069 साल मंसिर 11 गते। त्यस्तै जनसंख्या घटीको व्यवस्था कहिलेदेखि भयो भन्दाखेरि 2072 साल साउन 1 गतेदेखि। यसलाई म एकचोटी फेरि रिपिट गर्छु। 2068 सालको जनगणना अनुसार नेपालमा 2,64,504 जना मानिसहरु रहेको छ भन्ने रेकर्ड रहेको छ। र यो जनगणनाको नारा के थियो भन्दाखेरि कोही नछुटुन र कोही नदोरियुन भन्ने यसको नारा थियो। र यसको अवधि कहिलेदेखि कहिलेसम्म भयो भन्दाखेरि असार 3 देखि 13 सम्म 10 दिनसम्म भयो 2068 असार 3 देखि 13 सम्म। र नतिजा यसको प्रकाशन कहिले भयो भन्दाखेरि 2069 मंसिर 11 गते। र जनसंख्या घटीको व्यवस्था कहिलेदेखि भयो भन्दाखेरि 2072 साउन 1 देखि जनसंख्या घटीको व्यवस्था भएको हो। अब यो जनसंख्यासँग सम्बन्धित डाटालाई कसरी याद गर्ने त्यो सम्बन्धी ट्रिक रहेको छ मसँग। र त्यो ट्रिकले तपाईहरुलाई त्यो डाटाहरु सम्झिनलाई सजिलो गर्नेछ। र धेरै पटक यहाँबाट प्रश्नहरु आएको कारणले मैले यसको ट्रिक बनाएको छु। अब शहरी जनघनत्व जनघनत्व 2068 सालको जनसंख्या अनुसार नेपालमा कति शहरी जनघनत्व रहेको छ भन्दाखेरि यो रहेको छ 1381 पर किएम स्क्वायर, अर्थात 1 किएम स्क्वायरमा 1381 जना मानिसहरू शहरमा बसोबास गर्छ। यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेका छन्। त्यस्तै ग्रामीण जनघनत्व कति रहेको छ भन्दाखेरि यो चाहिँ 153 किएम पर किएम स्क्वायर। यो पनि के भनेको भन्दाखेरि 1 किएम स्क्वायर एरियामा गाउँमा 153 जना मानिसहरू बसोबास गर्छन्। त्यस्तै धेरै जनसंख्या भएका 5 जिल्ला नेपालका 5 जिल्लाहरू के छन् अनि कुन-कुन हुन् भन्दाखेरि यसको लागि मैले ट्रिक बनाएको छु र यसको ट्रिक रहेको छ कामोरु झाकै। कामोरु झाकै यो ट्रिकबाट तपाईहरुले 5 वटा जिल्लाको नाम याद गर्न सक्नुहुन्छ। यो का भनेको काठमाडौँ भयो, काठमाडौँ। त्यस्तै यो मो भनेको मोरङ भयो। त्यस्तै रु भनेको रूपन्देही, रूपन्देही। यो झा भनेको झापा र यो कै भनेको कैलाली, कैलाली। अर्थात धेरै जनसंख्या भएका नेपालका 5 जिल्लाहरू कुन कुन हुन्? काठमाडौँ, मोरङ, रूपन्देही, झापा र कैलाली। याद गर्ने कसरी? कामोरु झाकै, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली। त्यस्तै कम जनसंख्या भएको 5 जिल्ला, कम जनसंख्या भएको 5 जिल्ला। यो कम जनसंख्या भएको 5 जिल्लाहरु के हुन् भन्दाखेरि ममु डोरहु, ममु डोरहु। यो फर्मुलाबाट तपाईहरुले 5 वटा यो कम जनसंख्या भएका जिल्ला याद गर्न सक्नुहुन्छ। म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, त्यस्तै र भनेको रसुवा र हु भनेको हुम्ला, यस प्रकार तपाईहरुले कम जनसंख्या भएको नेपालको 5 जिल्लाहरु याद गर्न सक्नुहुन्छ। ममु डोरहु भनेर म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, र भनेको रसुवा र हु भनेको हुम्ला। त्यस्तै अन्य जानकारी पनि छ र त्यसको ट्रिक पनि रहेको छ हामीसँग र यो सबै जानकारीहरु लोक सेवा आयोगको लागि र संघ संस्थाको लागि, शिक्षक सेवाको लागि, सबैको लागि अति महत्त्वपूर्ण भएकोले यो सबै डाटाहरु याद गर्नु होला। अब छ जनसंख्या वृद्धि दर धेरै भएका 5 जिल्ला, जनसंख्या वृद्धि दर धेरै भएका 5 जिल्ला। 2068 सालको जनगणना अनुसार जनसंख्या वृद्धि दर धेरै भएका 5 जिल्लाहरू। यसको के रहेछ ट्रिक भन्दाखेरि क लब काका। यो क लब काकाबाट तपाईहरुले 5 वटा जनसंख्या वृद्धि दर धेरै भएका जिल्लाको नाम याद गर्न सक्नुहुन्छ। क भनेको काठमाडौँ, नेपालको काठमाडौँमा सबैभन्दा धेरै जनसंख्या छ। ल भनेको ललितपुर, दोस्रो धेरै ललितपुरमा। भ भनेको भक्तपुर र यो एउटा क भनेको कालीकोट, कालीकोट र अर्को क भनेको यो चाहिँ कास्की हो। यस प्रकार तपाईहरुले जनसंख्या वृद्धि दर धेरै भएका 5 जिल्लाको नाम याद गर्न सक्नुहुन्छ। क लव काका, क भनेको काठमाडौँ, ल भनेको ललितपुर, भ भनेको भक्तपुर, का भनेको कालीकोट र अर्को का भनेको कास्की। यी 5 जिल्लाहरुमा जनसंख्या वृद्धि दर धेरै रहेको छ भने अब जनसंख्या वृद्धि दर कम भएका 5 जिल्लाहरु। जनसंख्या वृद्धि दर कम भएका थोरै भएका 5 जिल्लाहरु। 2068 सालको जनगणना अनुसार जनसंख्या वृद्धि दर कम भएका 5 जिल्लाहरु कसरी याद गर्ने भन्दाखेरि यसको लागि पनि मैले ट्रिक ल्याएको छु। यसको ट्रिक रहेको छ मखो मुते भो। मखो मुते मुते भो। यो ट्रिकबाट तपाईहरुले यो जनसंख्या वृद्धि दर कम भएका 5 जिल्लाको नाम याद गर्न सक्नुहुन्छ। म भनेको मनाङ हो, मनाङ। खो भनेको खोटाङ, म भनेको मनाङ, खो भनेको खोटाङ। अनि फेरि मु भनेको मुस्ताङ, मुस्ताङ। ते भनेको तेह्रथुम, तेह्रथुम। र यो भो भनेको भोजपुर रहेको छ, भोजपुर रहेको छ। याद गर्नुहोला जनसंख्या वृद्धि दर कम भएका 5 जिल्लाहरु। म खो मुते भो, म भनेको मनाङ, खो भनेको खोटाङ, मु भनेको मुस्ताङ, ते भनेको तेह्रथुम र भो भनेको भोजपुर रहेको छ। यस्तै अन्य जानकारी पनि रहेको छ। यी जानकारीबाट धेरै पटक लोकसेवा आयोगले प्रश्न सोधिसकेका छन् र आगामी परीक्षामा पनि सोध्न सक्छ। त्यही भएर यो सबै डाटाहरु याद गर्नुहोला। अब जनघनत्व धेरै भएका 5 जिल्ला। जनघनत्व धेरै भएका 5 जिल्ला। जनघनत्व धेरै भएका 5 जिल्ला भनेको यो क भ लरु ध, लरु ध। यो चाहिँ यो ट्रिकलाई हामी चेन्ज गर्न सक्दैनौं साथीहरु। यो जस्तो छ त्यस्तै याद गर्नुपर्छ। क भ लरु ध। यहाँबाट जनघनत्व धेरै भएका 5 जिल्लाहरुको नाम याद गर्न सक्छौ। अघि हामीले जनसंख्या धेरै भएका 5 जिल्लाको नाम याद गरेका थियौं। यो जनघनत्व र जनसंख्या धेरै भएकामा अलिक फरक छ। जनघनत्व भनेको जहाँनिर मानिसको बसोबास धेरै छ त्यो भनेको यो क भनेको काठमाडौँ, काठमाडौँ। यो भ भनेको भक्तपुर, यो ल भनेको ललितपुर। त्यस्तै यो क भ ल हैन लसम्म भयो हाम्रो। त्यस्तै यो रु भनेको रूपन्देही र यो ध भनेको धनुषा। यी जिल्लाहरुमा जनसंख्याको जनघनत्व धेरै रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनुषा। तपाईहरु जनसंख्या धेरै भएको जिल्ला र जनघनत्व धेरै भएको जिल्लामा कन्फ्युजन नहुनु होला। यो चाहिँ डिफरेंट कुरा हो। त्यसले अब रहेको छ जनघनत्व कम भएको जिल्ला। जनघनत्व कम भएका 5 जिल्ला। जनघनत्व कम भएका 5 जिल्लाहरु कुन कुन हो भन्दाखेरि ममु डोहु, डोहुमु, ममु डोहु मु। यो ममु डोहुमुबाट जनघनत्व कम भएका 5 जिल्लाको नाम याद गर्न सक्नुहुन्छ तपाईहरु। यो म भनेको मनाङ हो, त्यस्तै मुस्ताङ, मनाङ मुस्ताङ। अनि डो भनेको डोल्पा र हु भनेको हुम्ला र यो मु भनेको मुगु हो। अब जनघनत्व कम भएका 5 जिल्लाहरु ममु डोहुमु हो है। ममु डोहुमु भनेको मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेको छ। अब अन्य जानकारी पनि रहेको छ। यी जानकारीबाट धेरै पटक लोकसेवाले प्रश्न सोधिसकेका छन् र अन्य जानकारी पनि छ धेरै। अब 2068 सालको जनगणना अनुसार 10 धेरै जातिहरू कुन कुन हो भन्दाखेरि यो क्षेत्री बाहुन, यो फर्मुला साथीहरू क्षेत्री बाहुन, माथा ताने क्षेत्री बाहुन, माथा ताने, कामु यारा यो ट्रिक रहेको छ र यो ट्रिकबाट तपाईहरुले 10 धेरै जातिहरुको नाम याद गर्न सक्नुहुन्छ। यो क्षेत्री भनेको क्षेत्री नै भयो, 1 भयो, यो बाहुन भनेको 2 भयो। अब यो म भनेको के रहेछ भन्दाखेरि यो म भनेको मगर, त्यस्तै यो खा भनेको खारू, यो ता भनेको तामाङ, ने भनेको नेवार, त्यस्तै यो का भनेको कामी, मु भनेको मुसलमान, त्यस्तै या भनेको यादव र रा भनेको राई। यी जातिहरू 10 धेरै जातिहरू हुन् नेपालका। क्षेत्री, बाहुन, मगर, थारू, तामाङ, नेवार, कामी, मुसलमान, यादव, राई। कसरी याद गर्ने भन्दाखेरि क्षेत्री बाहुन, माथा ताने, कामु यारा 1 2 3 4 5 6 7 8 9 10 यस प्रकार तपाईहरुले 10 वटा जातिको नाम याद गर्न सक्नुहुन्छ। क्षेत्री बाहुन, माथा ताने, कामु याराबाट यो 10 वटा जातिको नाम भयो। अब रहेको छ हामीसँग कम 5 जातिहरू। अब कम 5 जातिहरू के रहेको छ भन्दाखेरि कुनु राकलो यो कुनु राकलो भनेको 5 वटा जाति हो साथीहरू। अब कु भनेको कुसुन्डा, त्यस्तै अब यो नु भनेको नाउल, कुन राकलो नाउल, त्यसपछि राउटे अनि यो क भनेको कलार र यो लास्टमा लो रहेको छ हाम्रो लो भनेको लोराङ जाति। र यो जातिको जनसंख्याको कुरा गर्दाखेरि नेपालमा यो कुसुन्डा कति जना छ भन्दाखेरि 273 जना,